त्यो अवस्थामा हामीले हाम्रो नेपाली विभागको जुन गतिविधि हाम्रो प्राणा कुसुमाकर सरको नेपाली विभागमा अध्यक्षता भइसकेपछि नेपाली विभागलाई भौतिक दृष्टिकोणबाट, पुस्तकका दृष्टिकोणबाट, वातावरण परिवेशका दृष्टिकोणबाट पनि एउटा समुन्नत गर्ने जुन अभ्यास सुरु हो र त्यसमा यहाँ उपस्थित हुनुभएका जो व्यक्तित्व हुनुहुन्छ उहाँहरू जस्तै अरू व्यक्तित्वहरूले पनि यो विभागलाई सहयोग गरेर अनि यो अवस्थामा पुर्याउनु भएको छ। उहाँहरूप्रति पनि हामीहरू ऋणी छौँ र कृतज्ञ छौँ। मैले आजको यो हाम्रो यो कार्यक्रम राष्ट्रिय मात्रै नभएर सङ्ख्या थोरै भए पनि मोतीको दाना झैँ यो अन्तर्राष्ट्रिय हुन पुगेको छ। आजका कार्यक्रमका अध्यक्षज्यू प्राणा कुसुमाकर नेउपाने सर, त्यसै गरी अनेशासक गण्डकी प्रदेशका अध्यक्ष दुर्गा बाबा शाह, गण्डकी प्रदेश बोर्ड अनेशासक बोर्ड अफ ट्रस्टीका अध्यक्ष हुनुहुन्छ होला, त्यही भन्नु पर्ला है, मलाई अलिकति ज्ञान भएन। तीर्थ अधिकारी सर, धर्मपत्नी सीता अधिकारीज्यू, त्यसै गरी हाम्रो गण्डकी प्रदेश लौकथा प्रतिष्ठानका सचिव अनेशासक सदस्य कल्याण पन्त सर, गण्डकी प्रदेश महासचिव असफल गौतम सर र उपस्थित यहाँ हाम्रा साथीहरूलाई मैले यो कार्यक्रममा स्वागत गरी उहाँहरूलाई स्वागत छ। र यसै गरी हाम्रो यो विभागलाई समुन्नत गर्न, सुदृढीकरणसँग जोड्न जुन यहाँहरूको सहयोग प्राप्त भइरहेको छ, अपेक्षाकृत रूपमा यसको लागि हामी विभागका सदस्यहरू क्रियाशील त छौँ नै, त्यसमा पनि सबै कार्यहरू र वातावरण दिनरात अहोरात्र खटेर हाम्रो विभागीय प्रमुखले जुन सहयोग गर्नुभएको छ त्यसमा हामीहरू कृतज्ञ छौँ र सबैलाई मैले स्वागत गरेँ। भेट हुन्छु, कुरा हुन्छु, आशीर्वचन सदैव पाइरहन्छु। हाम्रा आदरणीय डाक्टर पुण्य प्रसाद शर्माज्यू यो मिठो उद्घोषको लागि आज बिहानमा यति सुन्दर र सबै छर्लङ्ग, एकातिर त कोभिड छँदैछ तर एउटा सुन्दर मनहरू लिएर हामीहरू यहाँ भेट भएका छौँ। र आदरणीय यस कार्यक्रमका आदरणीय गुरु प्राध्यापक डाक्टर कुसुमाकर नेउपाने सर र यस विभागका आदरणीय सरहरू र विशेष गरी आजका हाम्रा प्रमुख अतिथि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका बोर्ड अफ ट्रस्टी र मुक्तकमणि र तीर्थ अधिकारी सर, उहाँ म्याम सीता म्याम र हाम्रा कार्य समितिका पदाधिकारी ज्यूहरू, वास्तवमा यो लाइफमा फास्ट दकुरेर अति स्मरणीय हुने, सायद म 5-7 मिनटमा यहाँ आइपुगेँ होला। घरमा त्यो त्यत्तिकै आज त कहीँ जाने हो नि भन्ने कुराहरू केही नै थिएन। कहिले कहिले केही चिजहरू यस्ता चिजहरू हुन्छन्, मन जितिएको हुन्छ। जस्तो गुरुहरू सरहरूले मलाई बोलाउनु भयो भने राति यो के अरे स्टार्ट छ भनिँदैन क्या, त्यो एउटा कस्तो प्रेम हुँदो रहेछ भने यो पुस्तकहरूप्रति सरहरूले यो चाहिँ के अरे यो पुण्य कार्य यो अहिले जहिले पनि इतिहास कहिले भन्छ भने धेरै वर्षपछि पढिदिन्छ। वास्तवमा अहिले यसको महत्त्व त्यति नराख्ला, तर यसको सृष्टिहरू, यसको पिलरहरू, यसको जगहरू कसले बसाल्यो, कसरी आयो भन्दाखेरि वास्तवमा एक दिन यो इतिहासले लेख्नेछ। तीर्थ सर, एकदम यहाँलाई स्वागत र यहाँको निरन्तरता साहित्यिक प्रति र जता पनि जान्छु साँच्चै नै हाम्रो प्राध्यापक डाक्टर सरले भने जस्तै सीता म्याडम र उहाँहरू जहाँ जान्छु सँगै नेपाल सरकारको त्यस्तो एउटा उसबाट चाहिँ के अरे
सम्मानित पोस्टबाट रिटायर भएर पनि अमेरिका लगायत विभिन्न अरू देशहरूमा भ्रमण गरेर यसै सक्रिय जीवन हजुर एउटा इक्जाम्पलरी एउटा उदाहरणीय व्यक्तित्व र भइबस्नु छ। हजुरबाट हामीहरूले धेरै कुराहरू सिक्नु छ र अब आउँदा दिनहरूमा पनि हजुर एउटा ठाउँमा होइसिन्छ। हजुरले भनेपछि धेरैले चाहिँ के अरे मान्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता सत्कर्महरू यस्ता ढिकुटीहरू सधैँ हामीलाई प्राप्त भइरहोस्। यहाँको बसाइ र यहाँको साहित्यिक जीवनयात्राहरू सफल हुँदै जाओस् र सबै सरहरूलाई मलाई पनि बोलाएर मलाई पनि यहाँ चाहिँ के अरे दुई शब्द बोल्ने एउटा चाहिँ अवसर प्रदान गर्नुभयो। प्राध्यापक डाक्टर कुसुमा कर्णेल सर लगायत उहाँका सम्पूर्ण टिमलाई चाहिँ के अरे उहाँहरूको चाहिँ अझ यो वृद्धि यसको प्रगतिले अझ शिखर छुँदै जाओस्। मेरो सतत शुभकामना भन्दै म बिदा हुन्छु यहाँहरूबाट। धन्यवाद। आजको कार्यक्रमका प्रमुख व्यक्तित्व तीर्थ अधिकारी जुन अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको बोर्ड अफ ट्रस्टीको रूपमा पनि सम्मानित हुनुहुन्छ र हामीले मुक्तकको क्षेत्रमा उहाँको विशिष्ट योगदानलाई सम्मान गरेर मुक्तक शिरोमणिको रूपमा उहाँलाई मुक्तकमणिको रूपमा जसलाई सम्मान गर्दै आएका छौँ। उहाँलाई अब आफ्नो साहित्य यात्रा हुन त छोटो साहित्य यात्रा र आफ्ना कार्यक्रमहरू यहाँ आएर जसरी दिनुभयो यसप्रतिका धारणाहरूलाई समग्र रूपमा व्यक्त गरिदिनुको लागि उहाँलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू डाक्टर कुसुमा कर्णेल पनि र बौद्धिक व्यक्तित्व सम्मानित प्राध्यापक साहबहरू, हामीसँगै एउटै छातामुनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा आबद्ध अन्तर्राष्ट्रिय नेपाली साहित्य परिवार मेरो श्रीमती, आज असाध्यै खुसी छु। म खुसी अभिव्यक्त गर्ने मसित शैली छैन अनि शब्दहरू पनि अलिकति कम छ, तर म भावनात्मक रूपले के भन्न चाहन्छु भने खुसी हुने रमाउने त यसै पनि रमाउँछ मान्छे। कुनै पनि बाजी नराखिकन 29 खेल्दाखेरि आफ्नो पक्षले जित्यो भने पनि रमाउँछ। कुनै खेलमा भाग लिएर त्यो खेल जित्दा पनि रमाउँछ, तर त्यसो नै हो। तर रमाइलो र आनन्द भनेको त्यो अनुभूति, आन्तरिक अनुभूति त्यो जुन हुन्छ मनै रमाउने, अन्तर्मन रमाउने जुन हुन्छ त्यसले ऊर्जा पैदा गर्छ। त्यो ऊर्जा, त्यो ज्योति, त्यो शक्ति मलाई आज प्राप्त गरे जस्तो अनुभव भइरहेको छ। किनभने यत्रो विद्या मन्दिर जहाँ मैले पनि 2025 सालमा यहाँ अध्ययन गरेको छु, बिएको क्लास लिएको छु। यद्यपि म यहाँको रेगुलर छात्र होइन, जहाँ दिँदा प्राइभेट दिएँ मैले बिए चाहिँ, तर मेरै ग्रुपसित, किनभने यहाँ त्यो 25 सालमा को जाँचमा के गडबड भयो अनि उहाँहरू पनि जहाँ दिने बेला मैसँग नै सँगसँगै हुने हो। यही मन्दिरमा मैले पढेँ, शिक्षा आर्जन गरेको हुँ त्यही समय। तर खुसी लाग्छ त्यो बेलाको र अहिलेको परिस्थिति अहिले धेरैमा फरक छ। र अहिले यो जुन आयोजना छ पुस्तकालयको, नेपाली विभागको, त्यो बेला त नेपाली विभाग पनि थिएन, केही नै थिएन। एउटा त्यहाँ सानो चाहिने घर थियो, त्यो जुन मूल घर हो, त्यसैको सबै विषय हुन्थ्यो। साइन्स त थिएन मेरो समयमा चाहिँ, पछि भएको हो। यत्रो यो कन्स्ट्रक्सन भइसक्यो, यत्रो चाहिने यसको फैलियो, ठुलो भएको छ। यसमा आज आएर चाहिँ यो चाहिने पुस्तकहरूको जुन भवन छ, आलय जुन त भवनै भन्छ आलयलाई, त्यो पनि सिर्जना भएर यहाँका नेपाली विभागका अथवा सम्पूर्ण चाहिने विद्यार्थीहरूले अथवा शिक्षकहरूले यहीँबाट चाहिँ यो धेरै पुस्तकहरू उपलब्ध हुन सक्ने र राष्ट्रभरिको र अन्तर्राष्ट्रिय किसिमको पुस्तकहरू पनि यहीँ पठन पाठन गर्न सक्ने जुन वातावरण र एउटा यो अभियान चालिएको छ, त्यो चाहिँ असाध्य उत्कृष्ट र असाध्य चाहिँ प्रशंसनीय काम हो यो। र सबैले गर्दैन, प्रशंसनीय काम र उत्कृष्ट काम सबैको हातबाट हुँदैन। किनभनेदेखि रामचन्द्र जस्तो त्यत्रो शौखिन
एउटा चाहिँ नि अयोध्याको राजा जस्तो मान्छे राजकाज गरेर बस्दाखेरि पनि हुने, शोक शयनमा बसेर पनि हुने त्यो औकात भएको मान्छेलाई ऋषिमुनिहरूले गरेको त्यो तपस्यामा आहुति गरिएको ठाउँमा, त्यो चाहिँ नि ठुलो चाहिँ नि उसको गरेको ठाउँमा राक्षसहरूले विध्वंस गर्छन् भनेर वरिपरि धनुष टङ्कार लिएर हिँड्नु पर्थ्यो सुरक्षाको लागि। किन गर्नु परेको भने अरूले गरेर हुन्थेन, रामचन्द्रले गर्नु पर्थ्यो, अरूले सक्दैन थियो। त्यस्तै यो अभियान पनि त यतिको यहाँका चाहिँ नि नेपाली विभागीय प्रमुखहरू भए, उहाँहरूले पनि त गरेको भए हुन्थ्यो नि, तर सकेनन्। अहिले कुसुमाकरै आउनु पर्यो यसको लागि, यो अभियान गर्नको लागि। यसको लागि कुसुमाकर, डाक्टर कुसुमाकर धन्यको पात्र हुनुहुन्छ। र यसले गर्दाखेरि यी पुस्तकहरू जुन विभिन्न क्षेत्रबाट आछन्, मैले पनि पाँच जोडी मेरा लेखनहरूकै हुन्थे, धेरै जस्तो मुक्तक छन्, त्यो पनि यहाँ प्रदान गरेको छु। यी सबै पुस्तकहरूले राम्रा पाठकहरू पाउन् र यी पुस्तकहरू पठित हुन् र एकाडेमिक फिल्डबाट यिनको अध्ययन होस् र जस्तो जीवन निर्वाहको लागि केही खुराक चाहिन्छ, फिजिकल खुराक चाहिन्छ, त्यस्तै बौद्धिक खुराक यसले सम्पूर्ण विद्यार्थीहरू र प्राध्यापकहरूमा र यहाँ चाहिँ जसले पठन पाठन गर्छ तिनीहरूमा यो पुस्तकालयले खुराक दिन सक्षम होस्, यहाँबाट केही उपलब्धि हुन सकोस् र यो अर्को पटक यहाँ हेर्न आउँदाखेरि यो टनाटन बहुत ठुलो होइन, एउटा विशाल पुस्तकालय होस् जहाँ हामी प्रवेश गर्दाखेरि नेपाली साहित्य अथवा नेपाली विभागमा चाहिने पुस्तकहरू यहीँ उपलब्ध गर्न सकुन्। विद्यार्थीहरूले के खरिद गर्न जान नपरोस्, पाइएन नभनुन्, कोर्सका किताबहरू, रिफरेन्स बुकहरू चाहिँ यहीँ होस्, यो चाहिँ नि कामना गर्छु। अनि सर मैले क्या भनौँ, मेरो मिसेसको धेरै जसो इच्छा हो यहाँ नेपाली विभागमा स्नातक तहको परीक्षामा सबैभन्दा उत्कृष्ट नम्बर, सबभन्दा धेरै नम्बर ल्याउने छात्रलाई त्यसको ब्याजबाट पुरस्कार दिने गरिकन सीता तीर्थ पुरस्कारको स्थापना गरिदिनको लागि रु 50,000 म प्रदान गर्न चाहन्छु। अब यहाँ धेरै अब समय पनि नलिउँ, अरू पनि जसको ब्याजबाट स्नातक तहमा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने छात्र भनिएको है, सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीलाई भनेपछि दुईटै विद्यार्थीलाई दिने गरी जुन लक्ष्यको स्थापना गर्नुभएको छ त्यो हस्तान्तरण हुँदैछ र हामी अत्यन्तै कृतज्ञ छौँ। र यसले पक्कै पनि नेपाली भाषाको उत्थानमा एउटा कोसे ढुङ्गाको रूपमा काम गर्नेछ र मान्छे विद्यार्थीहरूमा रुचि जगाउनेछ भन्ने हामीले आशा गरेका छौँ। मैले यस्तो हेर्दाखेरि कस्तो भन्दा पहिला यो बोली समाप्त भयो। अब हेर्दै चाहिँ मलाई लागेको के भने अरू त होइन, यसो फर्काउँदा मात्रै एउटा मुक्तकमा परेछ आँखा, मलाई त्यो उच्चारण गर्न मन लाग्यो। अब भ्रंश हुन्छ, हृदय भित्रै विध्वंस हुन्छ, मति बिग्रन्छ, ज्ञान हराउँछ, जब आफ्नै मन के हुन्छ, कंस हुन्छ। कस्तो है त्यही भने अब अरू कुराहरू छन्, यी धेरै छन्, तर जब मति भ्रंश भएपछि आफै कंस मन भएपछि केही पनि ठिक हुँदैन। यो अत्यन्तै च्याक्क छोयो, त्यही आँखा पऱ्यो, त्यसले छोएर मैले बिचमा गरेँ। अब के गरौँ सर, अब चाहिँ यो 130 पृष्ठमा छ बिरिङ फुल, यो यसरी नै भन्न ठिक हुन्छ। अपमान पनि उपहार पाए जस्तै हो, हिँड्न नजानेर कहीँ ठक्कर लाए जस्तै हो, सुपारी होइन अपमान, टोकिरहने चपाइरहने, मुखमा राख्यो निल्यो औषधि खाए जस्तै। खराबको सङ्गत गरे भट्टी अखाडा बन्दछ, खराबको सङ्गत गरे भट्टी अखाडा बन्दछ,
सुन्दर गृहस्थ जीवनमा रात दिन बखेडा बन्दछ। सङ्गत बिनाको फल अवश्य मिल्छ साथी। कुमालेको चक्रमा परे माटो पनि घडा भन्दछ। वाह! पार नगरी पुल नै धरा भन्न मिल्दैन, पार नगरी पुल नै धरा भन्न मिल्दैन, सबै पेय पदार्थलाई शराब भन्न मिल्दैन। भगवान् रामचन्द्रका शत्रु हुन् भन्दैमा रावणलाई यसै खराब भन्न मिल्दैन। भगवान् रामचन्द्रका शत्रु हुन् भन्दैमा रावणलाई यसै खराब भन्न मिल्दैन। हरदम मनका अनेक कुरा सुझ्नेलाई के भन्ने, हरदम मनमा अनेक कुरा सुझ्नेलाई के भन्ने, जिन्दगीभर आफ्नै गहको आँसुले रुझ्नेलाई के भन्ने। जोखाना हेरेर साइत जुराउनेलाई त ज्योतिषी भनौला, जोखाना हेरेर साइत जुराउनेलाई त ज्योतिषी भनौला। आँखा देखेर आँत पेटको कुरा बुझ्नेलाई के भन्ने, आँखा देखेर आँत पेटको कुरा बुझ्नेलाई के भन्ने। तीर्थ अधिकारी सर, मुक्तकमणि तीर्थ अधिकारी सर, यस्तै यस्तै सिर्जनाहरूले शिखर चुम्दै जाउन्। सतत सतत शुभकामना छ। धन्यवाद। म किताब नहेरिकन दुईवटा मात्रै भन्छु। तिम्रा हर रहरमा साझा बनाए हुन्छ, तिम्रा हर रहरमा साझा बनाए हुन्छ, सुकुमार मनभित्रको राजा बनाए हुन्छ। तिम्रा हर रहरमा साझा बनाए हुन्छ, सुकुमार मनभित्रको राजा बनाए हुन्छ। अन्त कतै मिल्दैन भने मलाई प्रिय, तिमी बस्ने घरको दरवाजा बनाए। अर्को चन्दन हुँदी हौ त, चन्दन हौ त तिलक बनाउँदा खिएर सकिने थियो। चन्दन हुँदी हौ त तिलक बनाउँदा खिएर सकिने थियो। वरदान हुँदी हौ त तपस्वीलाई दिएर सकिने थियो। चन्दन हुँदी हौ त तिलक बनाउँदा खिएर सकिने थियो। वरदान हुँदी हौ त तपस्वीलाई दिएर सकिने थियो। धन्न फुल भएकीले आँखा भरि बसेकी छौ प्रिय, शराब हुने हौ त हर दिन पिएर सकिने थियो। मलाई मुक्तक त भन्न अलि आउँदैन। म उहाँसँग हिँड्दै मात्रै हो, सधैँ सँगै उहाँसँग हिँड्ने हो, उहाँको सुन्ने हो। त्यही हजुरहरूलाई यही भन्नु म हाम्रो मुक्तकमणिज्यूको यो मुक्तक वाचन गर्ने क्रममा मैले पनि अवसर पाएको छु, त्यसलाई धेरै धेरै धन्यवाद। र मैले जुन मुक्तक वाचन गर्न लागेको छु त्यो चाहिँ जुनका टुक्राहरू भन्नेबाट लिएको छु। र यो निस्केको पनि धेरै भएको छैन, यो दुईटै भर्सन हो, यो इङ्ग्लिस र नेपालीको। योभन्दा यो पहिले निस्किएको हो तर इङ्ग्लिस नेपालीको हो। र मैले कुनै नछानिकन जुन पाना पल्टियो त्यही नै गरेर मैले भन्दैछु। जो उदात्त छ ऊ सदैव सुमार्गमा लम्किन्छ, जो उदात्त छ ऊ सधैँ सुमार्गमा लम्किन्छ, उसलाई खासै न्यु चाहिन्न त्यसै गम्किन्छ, उसलाई खासै न्यु चाहिन्न त्यसै गम्किन्छ। असली हिरा जान्न अँध्यारोमा हेर्नु न साथी, असली हिरा जान्न अँध्यारोमा हेर्नु न साथी, प्रकाश परे त फुटेको सिसा पनि चम्किन्छ। भाइ दिदीको घरमा बास बस्ने गरी आइपुगे, उनले दिदीको ऐतिर झोला राखिदिए। सानो बट्टामा दही, एक जोर सारी र चोलो, भान्जा भान्जीका लागि मिठाई र खेलौना, दिदीले झोला फुकाए। गोठमा गाई भैँसी कराए, घाँस पराल गर्नुपर्ने, दुहुनु पर्ने, घरमा कामको चटारो थियो। भरे कुरा गरौँला भन्दै दिदी गोठतिर झारिन्। भाइ सासू ससुरासँग कुरा गर्न व्यस्त रहे र करिब 10 मिनट जति बात मारेपछि सासूले भनिन्, बाबु बस्ने गरेर आउनुभयो कि फर्कने गरेर? नभए आज यतै बास बसे पनि भयो। सासूको कुराले भाइले नरमाइलो माने। उनले साँझै परे पनि फर्कने विचार गरे र उनी बिदावती भएर घरतिर लागिहाले। साँझमा दिदीले भाइलाई देखिन। उनले सासूको व्यवहारको अड्कलो लागि गरे। 6 महिनापछि भाइ फेरि दिदी कहाँ गरमको झोला लिएर दिउँसै पुग्यो। सासूका ऐलतिर झोला राखिदिए। झोलामा 1 माना घिउ, 1 माना मह र पुर्याउने थियो। भाइले भने, मुवालाई भेट्न मात्र आए, अब जानु पर्यो। सासूले डाँकाले टिप्दै भनिन्, ए बल्ल बल्ल महिना दिनमा आउनु भएको, आज त जसरी भए पनि बस्नै पर्ने। सापकोटा सर, उहाँलाई धन्यवादका पुष्प शब्द पुष्प अर्पण गरिदिनुको लागि म धन्यवाद बुझ्नु
कार्यक्रमका अध्यक्ष पनि छ, अनि शासक बोर्ड अफ ट्रस्टी मुक्तकमणि तीर्थ अधिकारी सर, अर्को जीवन सङ्गिनी सीता अधिकारीज्यू, अनि शासक गण्डकी प्रदेश अध्यक्ष दुर्गा शाह बाबा, महासचिव असफल गौतम, लघुकथा प्रतिष्ठानका कल्याण पन्त सर, राम नेपानी सर, सबैलाई अनि सर सबैलाई यस कार्यक्रममा व्यस्त भएकोमा म हार्दिक धन्यवाद प्रकट गर्दछु। आफ्नो महत्त्वपूर्ण समयलाई प्रदान गर्नुभएकोमा सबैलाई नेपाली विभागको तर्फबाट र पुस्तकालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले कन्या शासक भन्ने बित्तिकै एकजना होमनाथ सुवेदी सर सम्झन्छु। मैले पढ्दैखेरि कीर्तिपुरमा पढ्दैखेरि 53-54 सालमा उहाँको नाम चाहिँ सुनेको, उहाँको बारेमा उहाँको किताबहरू यहाँ आएको छ। धेरै होमनाथ सुवेदी सरले थुप्रै किताबहरू पठाउनु भएको छ र अधिकारीहरूमध्येकोमा आफ्नो जानकारी अनुसार चाहिँ दुराडाँडा र अधिकारी भन्ने बित्तिकै भीष्मकान्त अधिकारी मेरो गुरु। हजुर। अनि मैले एउटा अचम्म म चितवनमा उहाँको छोराको नाम चन्द्रविलास अधिकारी, बुवाको नाम लक्ष्मीविलास अधिकारी। उहाँ त्यो बुढासँग भेट्दाखेरि मलाई के अहिलेसम्म मलाई त्यो छाती यदि प्रब्लम चाहिँ बुढो भइकन उमेरले एकदम बुढा, तर उहाँले लेखेका ती छापेको मलाई थाहा छैन, तर मैले त्यो उहाँको लेखेको पढेको छु। साहित्य, जीवन दर्शन, ज्ञान एउटा साधारण जस्तो लाग्ने बुढासँग पनि त्यति धेरै ज्ञान भएको देखेर मलाई के लाग्छ भने साँच्चै दुराडाँडा शिक्षा, ज्ञान, चेतनाको दृष्टिले यो क्षेत्रको अग्रणी ठाउँ हो भन्ने कुरामा कुनै दुई मत छैन। सायद कसैले त्यसमा चाहिँ शङ्का गर्दैन। त्यस्तो ठाउँबाट जन्मेर जीवनको लामो यात्रा गरेर आज हामीले फेरि पनि एउटा विशेष व्यक्तित्व तीर्थ अधिकारी भेटायौँ। हामी जुन यात्रामा अगाडि बढेका छौँ, पुस्तकालय निर्माणको यात्रामा सकेसम्म उहाँले नै भन्नुभयो, उहाँ कति यहाँ आएर बोल्दाखेरि हाम्रा कुराहरू बोलिदिनु भयो। हामीले के उद्देश्य राखेर यो पुस्तकालय स्थापना गरेका थियौँ, हाम्रो लक्ष्य के छ, हामी कसरी यो पुस्तकालय सम्पन्न बनाउन चाहन्छौँ। जो कोही पाठक, जिज्ञासु, साहित्यसँग सम्बन्धित रुचि राख्ने मान्छेले चाहिँ यसलाई एउटा आफ्नो तीर्थस्थलको रूपमा प्राप्त गरोस्, उसले अनुभव गरोस्, यहाँ पुस्तकहरू अभाव नहोस्, सबैले पढौँ, ज्ञान आर्जन गर्नु भन्ने जुन चाहना छ उहाँले व्यक्त गरिदिनु भयो। यसका निम्ति पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। र आज यो रमणीय वातावरणमा आएर आफ्ना कृतिहरू प्रस्तुत गरेर र त्यसलाई प्रेरणा प्रदान गर्न आउनुहुने हाम्रो दुर्गा शाह बाबा छ। उहाँले पनि अहिले त मलाई के लाग्छ भने हामी जति यो पुस्तकालय बनाउनु मरिरहेका छौँ अथवा कोसिस गरेका छौँ, उहाँ हामी सँगसँगै हिँडिरहनु भएको छ भन्ने मलाई थ्याङ्क यू सर। एकदम सँगसँगै हामी सँगसँगै हुनुहुन्छ। कल्याण सरको पनि हामीसँग सहकार्य एकदमै सुन्दर ढङ्गले अगाडि बढिरहेको छ। र यसरी अरू थुप्रै मान्छेहरूले पनि अरूले गरिरहनु भएको छ र गर्ने अझै वातावरण बन्दै जाओस्। यहाँहरूको सक्रियताले अरूलाई पनि यो जानकारी भएर यसलाई सहयोग गर्न, यो पुस्तकालय अझ सम्पन्न बनाउनको निम्ति वातावरण बन्दै जाओस्। र हामी पिएम क्याम्पसमा नेपाली विभागको पुस्तकालय मात्र नभइकन हामीले अन्य साहित्यिक सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै गएर यो जनमानसको नेपाली भाषा साहित्यका स्रष्टा र पाठकहरूको चाहिँ एउटा मुख्य केन्द्र बन्न सकोस् भन्ने हाम्रो चाहना छ। र यसमा एक खुड्किलो आज हामीले पार गरेका छौँ र यहाँहरूले त्यो खुड्किलो बनाउनका निम्ति सहयोग गर्नुभयो। यसका निम्ति म सबैलाई तीर्थ अधिकारी सर, दुर्गा सर, असफल गौतम, कल्याण पन्त लगायत सबैलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। र जुन एउटा स्नातक तहको विद्यार्थीका लागि अक्षय कोष निर्माण गरेर पुरस्कारको व्यवस्थापन गर्नुभयो। यसले नेपाली विषय पढ्नेहरूलाई हामी त्यसलाई चाहिँ परिचालन गरेर त्यसको एउटा वातावरण सिर्जना गरेर अझ उत्साहित बनाउने, विद्यार्थीहरू नेपाली विषय पढ्नको निम्ति रुचि राखुन्, उत्साहित हुन् र उनीहरू ज्ञान आर्जन गर्नको निम्ति प्रेरणा प्राप्त गर्ने वातावरण गर्नका निम्ति हामी यो पुरस्कारलाई चाहिँ अधिकतम उपयोग गर्नेछौँ। हामी त्यसलाई चाहिँ वातावरण सिर्जना गर्नेछौँ, विद्यार्थीलाई प्रेरित गर्नेछौँ अनि अरू नेपाली विषय पढ्नका निम्ति पनि प्रेरित होस् भन्ने कामनासहित हामी त्यसलाई चाहिँ अधिकतम ढङ्गले चाहिँ त्यसलाई चाहिँ सदुपयोग गरेर जानेछौँ। र यसका निम्ति पनि पुरस्कार प्रदान गरिदिनु भएकोले धन्यवादलाई म सबैलाई यो कार्यक्रममा उपस्थित भएर नेपाली पुस्तकालयको निर्माणका निम्ति गरेर सबैलाई यथोचित धन्यवाद। धन्यवाद निर्मल सर।
अब हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ। अब आफ्ना मन्तव्य धन्यवादका शब्दहरूसहित यसलाई विधिवत समापन गरिदिनुको लागि यस कार्यक्रमका अध्यक्ष तथा नेपाली विभागका विभागीय प्रमुख प्राडा खुसी महाअध्यक्ष नेपाली धन्यवाद डॉक्टर पुण्य शर्मा सर। आजका श्रद्धेय साहित्यकार तथा समाजसेवी सँगसँगै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका बोर्ड अफ ट्रस्टी श्रद्धेय साहित्यकार तीर्थराज अधिकारीज्यू र उहाँको धर्मपत्नी सीता अधिकारीज्यू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकी प्रदेशका अध्यक्ष दुर्गा साहब आचार्यज्यू, महासचिव असफल गौतमज्यू, सदस्य तथा लघुकथाका कथाकार त्यसका संस्थाका सचिव कल्याण पन्तज्यू, विभागका सम्पूर्ण साथीहरू, आज हामीलाई यो विभागलाई विभागको अभियानलाई अत्यन्तै प्रोत्साहित गरेर हामीलाई सीता अधिकारी र तीर्थराज अधिकारीज्यूले ठुलो गुण लगाउनु भएको छ। विश्वविद्यालयको यो विभागलाई एउटा शक्ति दिनुभएको छ। यसको लागि विश्वविद्यालयको यो विभाग, नेपाली विभागको तर्फबाट, विभागबाट उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्दछु। र यस किसिमका सत्कर्महरू उहाँले आज आफूले लेखेका पुस्तकहरू पनि निशुल्क हस्तान्तरण गर्नुभयो हामीलाई र सँगसँगै नेपाली विषयको पठन पाठनलाई अझ तागतिलो र विद्यार्थी सङ्ख्या बढाउन र साधकहरूलाई उत्प्रेरित गर्न र यो देशको राष्ट्रियताको द्योतक नेपाली भाषा र त्यसलाई सम्वर्धन र संरक्षण गर्नको निम्ति उहाँले पुरस्कार सीता तीर्थ छात्रवृत्ति पुरस्कार उहाँले स्थापना गर्नुभयो। यो विभागमा नगद हस्तान्तरण गरेर यो आरम्भ गरिदिनु भएको छ। यो आरम्भ, यो एउटा शुभ बिहानीको सङ्केत मात्र मैले सम्झेको छु र यसले एक किसिमको तागत यो विभागलाई प्राप्त भएको छ। यो आरम्भ किन भनेको छु भने भगवानले उहाँलाई, उहाँको सत्कर्मले उहाँहरू दुवैजनालाई जीवनमा सफलता दिइराखेको छ। सायद पूर्व जन्ममा पनि यस्तै सत्कर्म गर्नुभयो र यो जन्म पनि यस्तै रमाइलो खुसी नै खुसी भएको मैले भेटेका दिनदेखिबाट उहाँलाई खुसी नै भएको देखेको छु र दुवैजनालाई मैले प्रसन्न भएको देखिराखेको छु। आज स्वदेश पनि उहाँहरूको लागि रमाइलो छ, विदेश पनि, अमेरिका पनि उहाँहरूलाई रमाइलो छ। विभिन्न प्रान्तमा उहाँका सन्तानहरूको बसोबास छ विदेशमा, स्वदेशमा पनि उहाँको इष्टमित्रहरूसितको पनि सम्बन्ध अत्यन्तै मिठो छ। उहाँले भन्दै हुनुहुन्थ्यो, मलाई बोलाए जहाँसुकै समय छैन सर, छोटो समयमा अलिकति भए पनि त्यो विभागमा मैले पढेको, मैले टेकेको, मैले घुमेको यो पवित्र क्याम्पसमा र त्यो पवित्र स्थलको नेपाली विभागमा मैले एकछिन भए पनि टाइम लिएर केही भेटघाट गर्न पाऊँ भन्नुभयो र उहाँले आज आफैले पढेको, आफैले खेलेको यो संस्थामा आएर यो पुस्तक दिएर यो पुरस्कार छात्रवृत्ति राखेर जुन सत्कर्म गर्नुभएको छ, यो बिहानी मात्र हो भन्दैछु। दिन त उदाउनै बाँकी छ उहाँका छोराछोरीहरूले र यो भाषा साहित्यको समृद्धिको निम्ति जुन किसिमको उहाँहरूले पाइला चाल्दै हुनुहुन्छ त्यसमा अझ धेरै तागत सन्तानहरूले पनि प्रदान गर्नुहुन्छ। यस किसिमका बाबुआमाका सन्तानहरू पनि अत्यन्तै दानी, अत्यन्तै सामाजिक खालको हुनुहुन्छ भन्ने मैले सुनिराखेको छु। त्यसकारण र यसले हामीलाई एक किसिमको बाटो खनिदिएको छ। अहिले हामीसित हाम्रो विभागमा 2वटा छात्रवृत्तिहरू छन्। एउटा कृष्ण पौडेलजीले पूर्व विभागीय प्रमुखले राख्नुभयो। आज सीता तीर्थ नाम पनि अत्यन्तै सीता म्याडम र तीर्थ सर दुवैजनाको नामबाट यो छात्रवृत्तिको नामाकरण भएको छ र अब यसले एउटा गति लिन्छ। अब सँगसँगै उहाँ
नेपालमा बस्दाखेरि पनि साहित्य साधना गरेकै देखेँ मैले। अझ म जुन दिन म फरेस्ट्री क्याम्पसमा पढाउँथेँ 45-46 सालतिर, 45 सालमा, र त्यति बेला पनि उहाँले सितको मेरो भेट भनेको साहित्यकै सन्दर्भमा भेट भएको। उहाँले सिर्जना त्यो किसिमको रचना गर्ने, अनि त्यसपछि मलाई गएर फरेस्ट्रीमा गएर भेटेर सरको रचना चाहियो भन्नुभयो। र त्यही दिनदेखिबाट उहाँको र मेरो सान्निध्यता बढ्दै गयो, त्यो सद्भाव बढ्दै गयो, प्रेम बढ्दै गयो। आज यो रूपमा हाम्रो भेटघाट भइराखेको छ। र उहाँ त्यति बेला पनि म खुसी नै देखिरहन्थेँ, हाँसी नै रहेको देखिरहन्थेँ। र कहिले पनि निधारमा गाँठो परेको मैले देखिनँ, रिसाएर यसो गरेर आक्रोश व्यक्त गरेर। मलाई घरमा पनि त्यस्तै वातावरण बनाउनु पर्छ जस्तो लाग्छ। र त्यही भएर दुईजनाको पारिवारिक प्रेम पनि जस्तो अहिले देखिएको छ नि, त्यो कवितामा पनि व्यक्त भएकोले साँच्चै उहाँको जीवन चाहिँ नि यस्तै छ भन्ने मलाई लाग्यो। र अहिले मैले एउटा उहाँले व्यक्त प्रस्तुत गरेको यही जुनका टुक्राहरू भन्ने कृतिभित्रको एउटा मुक्तक पढेर सुनाउन मलाई मन लाग्यो। र यो मुक्तक छ: आँखाको जोडी हुन्छ सँगै, हाँस्छन् दुःख परे सँगै रुन्छन्। आँखाको जोडी हुन्छ सँगै, हाँस्छन् दुःख परे सँगै रुन्छन्। कानको पनि जोडी हुन्छ, मान र अपमानका शब्द सँगै सुन्छन्। कानको पनि जोडी हुन्छ, मान र अपमानका शब्द सँगै सुन्छन्। जोडी बन्छन्, जोडी हुन्छन्, कुनै हार्छन् कुनै जित्छन्। असल दिमाग र स्वच्छ दिलको जोडी भने हमेसा विजयी हुन्छन्। मलाई लाग्छ यहाँको जीवन पनि हमेसा विजयी भइराखेको मैले महसुस गरेको छु। अब आउँदाखेरि अहिले हामीले चालेको यो अभियानको बारेमा थोरै जानकारी गराउन चाहन्छु। साउनदेखि यता हाम्रा साथीहरूले, विभागीय साथीहरूले साउनदेखि यता 21वटा गोष्ठी गर्न हामी सफल भयौँ, जुन यहाँहरूको हातमा जानकारीको निम्ति विभागले के गरेको छ भन्ने मैले त्यो प्रिन्ट गरेर दिएको छु। 21वटा गोष्ठी, सेमिनार र तालिम हामीले सम्पन्न गऱ्यौँ आजसम्म। 7000 जति पुस्तकहरू हाम्रो विभागमा सङ्कलित भएका छन् र कुनै अहिले क्याम्पसको अथवा कुनै सरकारको सहयोग बिना नै साहित्यकारहरूले आफैले आएर दिनुभएको छ। र सँगसँगै मनकारी व्यक्तिहरूले किनेर पनि दिनुभएको छ। आज हामीसित साझा प्रकाशनका लगभग सम्पूर्ण किताबहरू, प्रकाशित किताबहरू हाम्रो विभागमा आइसकेका छन्। हामीसित समालोचनाका किताब मात्रै यति भएका छन्, यो ऱ्याकमा छ। अनि अहिलेसम्म, अनि त्यसपछि आएर संस्कृतिका किताबहरू त्यो ऱ्याकमा छन्। यात्रा साहित्यका किताबहरू हामीसित त्यहाँ छन्। निबन्ध सङ्ग्रहहरू त्यता छन् र उपन्यासहरूको त्यता लाइन छ। र यसरी हामीले विभिन्न विधाका किताबहरू यहाँ राखेका छौँ। र यहाँ कसैले जस्तै लायन्स क्लबले हामीलाई, पोखराको लायन्स क्लबले, विभिन्न लायन्स क्लबहरू, 4वटा लायन्स क्लबहरूले हामीलाई ऱ्याकहरू विभागलाई प्रदान गर्नुभयो। अनि त्यसपछि आएर पुस्तकहरू साहित्यकारहरूले र साझा प्रकाशनका केही व्यक्तिहरूले किनेर दिनुभएको छ। कसैले 4000 को, कसैले 5000 को, कसैले 10000 का किताबहरू किनेर दिनुभएको छ। र यहाँ जम्मा भइराखेका छन् पुस्तकहरू। अब सँगसँगै क्याम्पसले हामीलाई यही सबैको सत्कर्म गरे बापत क्याम्पसले पनि हामीलाई अब 5 लाख रुपियाँ यो विभागलाई हस्तान्तरण गर्छु भन्ने हामीलाई कुराहरू आइराखेका छ। हामी त्यो अभियानमा पनि जुटेका छौँ। र कर्म गर्दै जाँदाखेरि साथीहरूको सक्रियताकै कारण आज क्याम्पसबाट पनि शुभ सङ्केत आइराखेको छ र बाहिरका श्रद्धेय व्यक्तिहरूबाट पनि सहयोगको वातावरण बनिराखेको छ। यसरी पहिले यो एउटा विभाग सामान्य खालको अवस्थामा थियो र अहिले यो पुस्तकालयको रूपमा एउटा हामीले प्राप्त गरेका छौँ। र सँगसँगै अब हामीसित साहित्यकारहरूको लागि पनि, साहित्यकारहरू आउनुहुन्छ, पुस्तक लेख्नुहुन्छ, अनि पुस्तक विमोचन गर्ने छटपट्टि, अनि पुस्तक विमोचन गरिसकेपछिका छटपट्टि, र त्यसबाट त्यो दिएको साहित्यकारले दिएको पैसाको कहाँ के सदुपयोग दुरुपयोग त थाहा भएन। हामीले के सोच्यौँ भने अब यही नै हाम्रो साहित्य गोष्ठी गर्न मिल्ने एउटा हल हामीलाई चाहिन्छ भनिसकेपछि क्याम्पसले हामीलाई यतापट्टि त्यो सभा हल पनि प्रदान गरिसकेको छ। हामीले त्यो व्यवस्था गरेका छौँ र पुस्तकालय छ, हामीसित सभा हल छ। र अहिले
साथीहरूकै सत्कर्मको माध्यमबाट बाहिरबाट आएका साहित्यकारहरूले यो त तीर्थस्थल भयो भनेर भन्नुभएको छ। हामीले ठिकै गरेछौँ भन्ने हामीलाई विश्वास आएको छ। र कतिपय अस्ति नै एकजना आरआर क्याम्पसबाट रिटायर भएका प्राध्यापक आउनुभएको थियो। उहाँले हाम्रो नारायण सरले लिएर आउनुभयो। उहाँले यहाँ आउने बित्तिकै 2टा किताब हस्तान्तरण गर्नुभयो र उहाँ स्तब्ध भएर गर्व गरेर जानुभयो। यस्तै अरू पनि आउनुभएको छ। यसलाई तीर्थस्थलको रूपमा स्वीकार्नु भएको छ। नेपाली भाषा साहित्यको तीर्थस्थल भनिदिनुहुन्छ। हामी उत्साहित हुन्छौँ। र अहिले भर्खर तीर्थ सरले भन्दै हुनुहुन्थ्यो बडा गजबको छुने कुरा, यस्तो ठाउँ चाहियो कि पोखरामा जहाँ अन्तर्मन रमाओस्, अन्तर्मन रमाउने खालको। मलाई लाग्छ यो पुस्तकालय हामीले व्यवस्थित गरेर नेपालकै एउटा सुन्दर पुस्तकालयको रूपमा सबै चिज प्राप्त गरिसक्ने, साहित्य भाषा संस्कृतिका पुस्तकहरू प्राप्त गर्ने संस्थाको रूपमा यसलाई स्थापित गर्यौँ भने साँच्चै यो अन्तर्मन रमाउने तीर्थस्थलको रूपमा यो विभाग स्थापित हुन्छ र हाम्रा साथीहरू हामी सबैले यो अभियानलाई मूर्त रूप दिन सक्छौँ भन्ने हामीलाई यो जागर चलेको छ। र सबै दुर्गा शाह बाबाजी, हाम्रो अहिले यहाँ के अरे असफल गौतमजी, कल्याण पन्तजी यसो खबर पाउने बित्तिकै दुबुर्दै आउनुभएको छ। र यसले पनि के सङ्केत गरिराखेको छ भने अरू साथीहरू पनि, प्राध्यापक साथीहरू पनि त्यसै दौडेर आउनुभएको छ। उहाँ तपाईँहरूको टाइम, समय अन्तको पनि थियो होला। त्यो समयलाई पनि वास्ता नगरिकन यसलाई महत्त्व दिएर जुन आउनुभएको छ नि, यसले के सङ्केत गरेको छ भने यो अन्तर्मन रमाउने तीर्थस्थलको रूपमा यो विभागको यो पुस्तकालय बन्छ भन्ने कुरामा आजको तपाईँहरूको यो सद्भावले पनि प्रमाणित गरेको छ। तीर्थ सरको अमेरिकादेखि आएर यहाँ छात्रवृत्ति स्थापना गरिदिने, पुस्तक हस्तान्तरण गर्ने यो गतिविधिले पनि यो सङ्केत दिएको छ। साँच्चै देवताले सत्कर्म गर्दाखेरि, देवताले यज्ञ गर्दाखेरि, देवताले महायज्ञहरू गर्दाखेरि राक्षसहरूले दुःख दिन्थ्यो। तापनि राम्रो हुँदै जान्थ्यो यज्ञ, जसरी भए पनि राम्रो हुँदै जान्थ्यो। आउँछन् यस्ता कुराहरू आउँछन् जुन तीर्थ सरले भन्दै हुनुहुन्थ्यो, यस्ता कुराहरू साना मसिना कुरा आउँछन्। त्यससित भयभीत नभइकन सत्कर्म गर्दै गयो भने सफलताको शिखरमा पुगिन्छ। आज यो राष्ट्रको लागि, यो विश्वविद्यालयको लागि यो सत्कर्मको महायज्ञमा कसैले चरु लिएर, कसैले फलफुल लिएर, कसैले अक्षता लिएर, कसैले फुलपाती लिएर जति आउनु भएको छ उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु र सँगसँगै सद्भाव राख्ने मनहरूप्रति पनि आभार व्यक्त गर्दछु। र अझ विशेष गरेर अन्त्यमा तीर्थ सर र सीता म्याडमको यो सद्भावलाई उदाहरणीय गतिविधिका माध्यमबाट यो देशमै एउटा प्रेरणाको आधार बन्ने अभियानमा हामी सबै जुट्छौँ भन्ने विश्वासका साथ उहाँहरूको जीवन दीर्घ जीवनको कामना गर्दै, स्वास्थ्यको कामना गर्दै अनि सँगसँगै साहित्य साधनाको सफलताको कामना गर्दै उदाहरणीय व्यक्तिको रूपमा यो देशमा स्थापित हुने वातावरण बनोस् भन्ने कामनाका साथ अहिलेलाई बिदा हुन्छु। धन्यवाद।